नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चुनावी प्रचार प्रसारमा निस्कने बेला सत्ता गठबन्धन भागबण्डाकै कसरतमा सबै तयारी सकेर एमाले मैदानमा होबियो। स्वतन्त्र दावी गर्ने उम्मेद्वार मतदाताको घर दैलोमा व्यस्त। काङ्ग्रेसभित्र फरक धाराको व्यवस्थापन देउबाका लागि चुनौती बन्दै समानुपातिक सूची सच्याउन शेखर पक्षद्वारा खबरदारी। 40% नपाए विद्रोह गर्ने धम्की। डेङ्गु संक्रमणका कारण मृत्यु हुनेको संख्या 29 पुग्यो। 22,988 जना संक्रमित। धेरै फैलिएको जिल्लामा डेङ्गु नष्ट अभियान चलाइएको मन्त्रालयको भनाइ। चाडपर्व नजिकिएसँगै बजारमा चहल पहल बढ्यो। अत्यावश्यक सामग्रीमा व्यापारीको मनोमानी, नियमनकारी निकायको अनुगमन कर्मकाण्डी मात्रै। र युक्रेनका केही क्षेत्रमा रुसद्वारा जबरजस्ती जनमत सङ्कलन सुरु। रुसको भाग बन्ने वा नबन्ने विषयमा मत विभाजन हुने पश्चिमा देशहरूद्वारा चर्को असन्तुष्टि। अब समाचार विस्तारमा। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आउन अब 2 महिना पनि बाँकी छैन। भागबण्डा र उम्मेद्वार टुङ्गो लगाएर चुनावी प्रचार प्रसारमा जानुपर्ने बेला सत्ता गठबन्धन भागबण्डाको उल्झनमा छ। यता प्रतिपक्ष एमाले सबै तयारी सकेर मैदानमा होमिएको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावको फाइनल ब्याटलका लागि तयार भइसक्दा सत्ता गठबन्धन थालखाउँ कि भात खाउँ गर्दै बरालिएको छ। ओली जनकपुर पुगेर रेल चढे, आश्वासन बाँडे, कार्यकर्ता भित्र्याएर फर्किए। तराईदेखि हिमाली जिल्लासम्म दौडधुप चलाएर पार्टी भर्तीलाई प्रमुख बनाएका ओलीले युवाहरूलाई उचालेर मैदानमा झारेका छन्। वैकल्पिक शक्तिको अहङ्कार देखाएकाहरूलाई पनि एमाले प्रवेशको अबिर लगाएर गुलाम बन्न खुल्ला आमन्त्रण गरेका छन्। एक हिसाबले ओली निर्वाचनका लागि तयार भइसके, तर सत्ता गठबन्धन सिट बाँडफाँटमै रुमल लिएर अनिर्णयको बन्दी बनेको छ। 5 दल बीचको भागबण्डा नै गठबन्धनका लागि चुनौती बन्दै गएको छ। करिब 165 सिटमा 80% जस्तो चाहिँ एउटा सहमतिको हामी नजिकमा पुगेका छौँ र त्यो चाँडै नै सहमति गरेर यहाँहरू मार्फत हामी सार्वजनिक गर्छौँ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ मनोनयन दर्ता गर्न अब मात्र 2 साता बाँकी छ, तर गठबन्धनले भागबण्डाको विषय टुङ्ग्याएको छैन। टिकट नपाइने देखिएपछि गठबन्धनका नेताहरूले पार्टी परित्याग गर्ने लहर नै सुरु गरेका छन्। फलत आकांक्षी व्यवस्थापन र चुनावमा हुन सक्ने अन्तर्घातकै डरले शीर्ष नेताहरूलाई समयमै भागबण्डा र उम्मेद्वार छनौटको विषय चुनौती बनिरहेको छ। यसले उम्मेद्वारी दर्ताको अघिल्लो दिनसम्म नै गठबन्धनमा रस्साकस्सी चल्ने नेताहरूको बुझाइ छ। तर एमाले अधिकांश निर्वाचन क्षेत्रका उम्मेद्वारको सूची नै तयार पारेर आन्तरिक चुनावी प्रचारमा दौडिसकेको छ। विगतको जस्तो गुटगत अवस्था समेत एमालेमा नभएपछि ओली आफ्नो छनौट लाद्न एमालेमा सफल छन्। गठबन्धनको निरीहतालाई अवसर बनाएर चुनाव जित्ने ओलीको तयारी छ। यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको? एउटा पार्टीको 1 जना लिया छ, अर्को पार्टीको 3-4 जना लिया छ, अर्को पार्टीको 5-7 जना लिया छ, अनि जोडेर बहुमत। अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र? यसले बहुमतको धाक लगाउने जोडेको बहुमत। त्यसकारण यस्तो क्रियाकलाप नगर्न म सरकारलाई सचेत गराउन चाहन्छु। मान्दैन भने मङ्सिर 4 गते यसको हिसाब किताब जनताले गर्छ। गठबन्धनका सबै दलमा पहिला 5 दललाई मिलाएर पछि आफ्नै दल मिलाउनु पर्ने सङ्कट छ। सत्ताको नेतृत्व गरेको नेपाली कङ्ग्रेस भित्रै शेखर कोइराला पक्षले सभापति देउबाले टिकट वितरणमा मनोमानी गरेको आरोप लगाएर खबरदारी सभा नै गरेको छ। समानुपातिक जस्तै प्रत्यक्षतर्फ पनि देउबाले सम्मानजनक व्यवहार नगरे प्रतिकार गर्ने इतर समूहको घोषणाले थप सङ्कट पर्ने देखिन्छ। यता साउन 20 गते नै गठबन्धनले भदौ पहिलो सातासम्म भागबण्डा मिलाइसक्ने समयसीमा तोकेर 11 सदस्यीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदल समेत निचोडमा पुग्न असफल भएपछि अहिले शीर्ष नेताहरूको बालुवाटार म्याराथन चलिरहेको छ।
नेकपा एकीकृत समाजवादी र जसपा जस्ता दल भागभण्डा चित्त बुझ्दो नभए गठबन्धन त्याग्ने धम्की दिइरहेका छन्। यदि अवस्था यस्तै अन्यलग्रस्त नै रहे नागरिकता विधेयकमा राष्ट्रपतिको हस्तक्षेपकारी भूमिका र संविधान मिचेको आरोप लगाएर चुनावै नगर्ने सम्मको शङ्का गर्न थालिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष विके थापा, काठमाडौँ। सत्ता गठबन्धनका दलहरू बीच नै बाँडफाँडको किचलो मचिएका बेला कङ्ग्रेसभित्रको व्यवस्थापन सभापति शेरबहादुर देउवाका लागि झन चुनौती बनेको छ। पार्टीको इतर समूहले भागकै लागि खबरदारी सभा मात्रै गरेको छैन, 40% नपाए विद्रोह गर्ने धम्की समेत दिएको छ। एक रिपोर्ट। पार्टीको सभापति पदमा पराजयका बावजुद पनि नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट शेखर कोइरालाको राजनैतिक उदयले उनी सस्ता पनि इतर समूहको मूल खाँबो बनेका छन्। तर झण्डै आफूलाई पराजित गराएका शेखरलाई प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले नेता नै मानेका छैनन्। भागबण्डादेखि पार्टीको खटन पटनमा शेखर समूह नै प्लानमा परेपछि विद्रोहको तयारी चलेको छ। आसन्न चुनावका लागि निर्वाचन आयोगलाई बुझाएको समानुपातिक सूचीमा समेत देउवा झनै निषेधमा उत्रिएपछि शेखर समूह अहिले खबरदारीमा उत्रिएको छ। आफ्नै पार्टीको सभापति विरुद्ध खबरदारी सभा नै खडा गर्नुले कांग्रेस निर्वाचनकै मुखमा कचिङ्गलको भुङ्ग्रोमा फसेको स्पष्टै छ। पार्टीका कार्यकर्ता हामीसँग छन्, खुट्टा नकमाएर दह्रो खुट्टा टेकेर दह्रो गोडा टेकेर यदि पार्टीभित्र भएको अन्यायको विरुद्धमा बोल्नु भएन भने तपाईलाई पनि मूल्याङ्कन गर्छन् र हामीले विनम्रताको चरणबाट अघि नै मैले भने आक्रोशको चरणतर्फ संक्रमण गर्ने हामी प्रयत्न गर्नेछौँ। त्यसपछि विद्रोहको चरणमा जान्छौँ। अधिकांशले यग्लौटी ढङ्गले समानुपातिकमा नाम समावेश भएको छ। यसका विरुद्धमा पनि हाम्रो खबरदारी सभा हो। त्यसलाई 16 गतेसम्म नसच्याउने हो भने, सच्याइँदैन भने त्यसको विकल्पमा हामी अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। तपाईहरू तयार हुनुपर्छ। शेखरको खबरदारी सभा मूलत भाग राजनीतिमा हिस्सा नपाएपछिको आवेग हो। नेतृत्वले समान अवसर नदिएको भन्दै न्यायका लागि खबरदारीमा उत्रिएको नेताहरू बताउँछन्। सत्ता गठबन्धनलाई मिलाएर त्यसबाट पाउने हिस्सामा 40% आफ्ना लागि सुरक्षित हुनुपर्ने र समानुपातिक तर्फको बन्द सूची पनि सच्याउनु पर्ने भन्दै उनीहरूले देउवालाई दबाब दिइरहेका छन्। किनकि समानुपातिकको बन्द सूचीमा देउवाले शेखरका मान्छे नराखेपछि कोलाहाल झन मच्चिएको छ। अब गठबन्धनबाट कांग्रेसले 100 सिट पाउनु पर्ने र त्यसमध्येको 40% आफ्नो भागमा आउनु पर्ने शेखर समूहको माग दाबी छ। नत्र विद्रोह गर्नेदेखि देउवा विरुद्ध सडकमा जानेसम्मको धम्की यो समूहले दिइरहेको छ। देउबाजीले हेरेर टिकट पाएन कि भूपेन्द्र साई 2 पटक टिकट पाएको हो। जनता मेरो पक्षमा छन्, म पाउन्न भने पनि लड्न तयार छु। जनताले न्याय गर्छ, यसमा के समस्या छैन। तर देउवालाई भन्न सजिलो छ, यो टिमका नेताहरूलाई पनि मन नपर्ने कुरा भन्न जरुरी छ। म भन्न चाहन्छु, मेरो अडान नलिनु हुँदैन। यो टिमका नेताहरूलाई पनि म भन्न चाहन्छु, आज भागबण्ड हामीलाई किन चाहियो? कांग्रेस पार्टीलाई कमजोर बनाउनको लागि कार्यकर्तालाई भागबण्ड हामीलाई चाहिएको होइन। पार्टीमा न्याय हुन्छ, पार्टीमा मूल्याङ्कन हुन्छ, पार्टीमा मापदण्डको आधारमा टिकट दिन्छ भने हामीलाई भागबण्ड चाहिँदैन। यो पार्टी सबैको हो। यो पार्टीमा सबैलाई बराबर अधिकार छ। त्यसैले हामीले 40% हामीलाई चाहिन्छ हामीले भनेको होइन। यो पार्टी सबैको हो र बराबर हो भने 50% दिए भयो नि त। शेरबहादुर दाइले दिए भएको नि त बराबर हो, किन भाग दिने? उम्मेदवार सिफारिसमा परेपछि प्रदेश र प्रतिनिधि सभाका आकांक्षीहरूको बास काठमाडौँमै छ। टिकट लिएरै जिल्ला फर्किने तयारीमा रहेका उनीहरूलाई नेतृत्वले व्यवस्थापन नगरे विद्रोह वा अन्तर्घात पक्का देखिन्छ। तर शेखर समूहमा गनिएका नेताहरू नै टिकटका लागि देउवाको रोजाइमा परेका छैनन्। यसै कारण कांग्रेस भित्रै विद्रोहको संकेत गरेका नेताहरूले गठबन्धनमा आबद्ध प्रचण्ड माधवलाई समेत कांग्रेसको भोटले चुनाव जितिन्छ भन्ने सपना नदेख्न चेतावनी नै दिएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाबुराम भट्टराईसँगको सहकार्य चुनावसम्मका लागि मात्रै नभएको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले जनयुद्ध गर्ने, नयाँ संविधान बनाउने र मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने नेतृत्वको टिम हुनुको नाताले पनि भट्टराईसँगको सहकार्य चुनावसम्म मात्रै नभई धेरै लामो हुने बताउनु भयो। आफूहरू एक्लै एक्लै हिँड्दा केही वर्ष यता सफलता हात नपरेको उल्लेख गर्दै उहाँले अब मुलुकका
मुलुकमा फेरि समृद्धिको विकासको समाजवादको नयाँ मोडेल तयार पार्ने संकल्पसहित आफूहरू सहकार्यमा आएको पनि स्पष्ट पार्नुभयो। पच्चीस वर्ष अगाडिको 26 वर्ष अगाडिको त्यही अवस्थालाई सोच्दै र देशको अहिलेको राजनीतिक अवस्थालाई सोच्दै हामीले समाजवादको लागि एउटा नयाँ जनयुद्ध, पुरानो जनयुद्ध होइन, पुरानो त सम्भव पनि छैन, नयाँ खालको चाहिँ गोरेटो कोर्ने संकल्प गरेपछि अनि हामी अब एकै ठाउँमा केन्द्रित हुने हो। अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेतृत्वदायी भूमिका निर्वाह गरेका आफूहरूले नयाँ समाजवादी मोडेल तय गरी मुलुकलाई समृद्ध बनाउन पनि सफल हुने जिकिर गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा भू-राजनीतिक सङ्कट निम्तिएको बताउनु भएको छ। अध्यक्ष भट्टराईले नेपालको भू-राजनीतिक सङ्कटमा अमेरिका, चीन र भारतबीच तानातान भइरहेको बताउनु भयो। उहाँले भू-राजनीतिक सङ्कटका कारण देशमा संघीयतालाई कमजोर पार्ने, अर्थतन्त्रलाई कमजोर पार्ने र अराजकता निम्त्याउने प्रयास भइरहेको बताउनु भयो। पुराना शक्तिहरूले यो देशलाई झन बर्बादीतिर लिएर जाँदैछन्। जुन भू-राजनीतिक सङ्कट भारत, चीन, अमेरिका बीचको तानातान यहाँनिर बढ्दैछ। यो पुराना शक्तिहरूले देशमा फेरि नयाँ ढङ्गले जुन अराजकता, संहितालाई चाहिँ झन कमजोर पार्ने, अर्थतन्त्रलाई झन जर्जर बनाउने जुन कामहरू उनले गर्दैछन्, त्यसले गर्दा जुन ठुलो सङ्कट आउँदैछ त्यो सङ्कटलाई थामेर देशलाई नयाँ दिशा दिनको निम्ति हामीले अहिलेदेखि नै आफ्नो तयारी गर्न आवश्यक छ। अध्यक्ष भट्टराईले तत्कालीन केपी शर्मा ओलीको सरकारले संघीयताको सबलीकरण गर्नुको सट्टा कमजोर बनाउने प्रयास गरेको आरोप लगाउनु भयो। आगामी मंसिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। राजनीतिक दलहरू उम्मेदवार चयनको सकसमा छन्। नेताहरू अनेक जोडबल गरेरै भए पनि टिकट हत्याउने र आफ्नो सिट सुरक्षित गर्ने दौडधोपमा छन्। यता आफ्नो निर्वाचन क्षेत्र सुनिश्चित भइसकेका उम्मेदवारहरू अहिलेदेखि नै मतदाताको घर घर चाहर्न थालिसकेका छन्। एक रिपोर्ट। राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश गरिसकेका छन्। प्रत्यक्षतर्फ आगामी असोज 23 गते उम्मेद्वारी दर्ता गर्ने कार्यतालिका छ। उम्मेद्वारका आकांक्षी अत्याधिक हुँदा प्रमुख राजनैतिक दलहरू उम्मेद्वार चयनको सकसमा छन्। उम्मेद्वार छान्नकै लागि सबै काम छाडेर दिनरात छलफलमा जुटे पनि दलहरूलाई उम्मेद्वार टुङ्गो लगाउन धौधौ परिरहेका बेला स्वतन्त्र र उम्मेद्वारी सुनिश्चित भएको उम्मेद्वारहरू भने आफ्नो निर्वाचन क्षेत्रमा जनताको घड्दैलो अभियान थालिसकेका छन्। 15 वर्षदेखि गरेको कामलाई मात्र मूल्याङ्कन गर्नुस् है त। हस्। आगामी संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वारका रूपमा मैदानमा उत्रेका छन् शिक्षक, युवा अभियन्ता र सत्यग्रहीका रूपमा परिचित पुकार बम। उनी जेठदेखि नै कुनै न कुनै रूपमा आफ्नो मतदाताको मन जित्न लागि परेका छन्। चुनावको मिति नजिकैसँगै घड्दैलो अभियानलाई थप तीव्रता दिएका छन्। उनी अहिले दोस्रो पटक घड्दैलो अभियानमा छन्। तेस्रो पटक निर्वाचनमा होमिएका बम यो पटक जसरी पनि सफलता प्राप्त गर्ने आशामा छन्। यो त अहिले जुन खालको नतिजा तपाईँ बालनजी, रविजी लगायतको जुन खालको माहौल छ, तपाईँको हर्कजीहरूले जुन काम गरिराख्नु भएको छ, इभन हामीले जुन 5 वर्ष 10 वर्षदेखि हामीले जे काम गरिरहेको छौँ त्यो खालको जुन मुभमेन्टले तपाईँको एक खालको पोजिटिभिटी लिइरहेको छ, त्यो पोजिटिभिटीकै बेसिसमा चाहिँ हामी अगाडि बढिरहेको। त्यसले गर्दाखेरि उत्साहित नै छौँ। बिहानदेखि बेलुकासम्म हामी खटिरहेको छौँ। डिक्लेरेसन गरेको जेठ 20बाट तपाईँको पहिलो चरण हामीले भदौसम्म सक्यौँ। त्यसपछि तपाईँको अब यो असोजसम्म चाहिँ हामीले लगभग यो दसैँभन्दा अगाडि दोस्रो चरण चाहिँ हामी सक्दैछौँ हजुरको। अनि दसैँ लगतै तेस्रो चरणमा जाँदैछ हजुरको। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेद्वारकै रूपमा आफ्नो उम्मेद्वारी घोषणा गरेका अर्जुन प्रसाईको पनि दैनिकी लगभग उस्तै छ। स्थानीय मतदाताहरूले आयोजना गरेको भेला तथा छलफलमा सहभागी हुने, मतदाताहरूको प्रश्नको जवाफ दिने उनको दैनिकी जस्तै बनेको छ। मलाई चाहिँ यहाँको स्थानीय मतदाताहरूले, नागरिकहरूले जहाँ बोलाउनुहुन्छ नि, उहाँहरूको जिज्ञासाहरू त हुन्छन् नि त। त्यो जिज्ञासाहरू भएको ठाउँमा चाहिँ उहाँहरूले बोलाउनुहुन्छ, म त्यहाँ जान्छु। त्यो चाहिँ अब ठ्याक्क मङ्सिर 4 पछि भोट काउन्ट हुन थाल्छ नि, त्यस पछाडि तपाईँहरू मेरो घर खोज्दै आउनुहुन्छ
कि यो त विचित्र भयो त, खै हल्ला खल्ला पनि म त धेरै आउनु थालो त भनेर तपाईँहरू आउनुहुन्छ। बम र प्रसाई उदाहरण मात्र हुन्। राजनीतिक दलका उम्मेद्वारका आकांक्षीहरू टिकट हत्याउन अझै पनि शीर्ष नेतृत्वको घरदैलो धाइरहेका छन् भने उम्मेद्वार सुनिश्चित भइसकेको स्वतन्त्र र राजनीतिक दलका नेताहरू समेत घरदैलो अभियानमा जुट्न थालेका छन्। यो लहरमा स्वतन्त्र दावी गर्नेहरू केही कदम अघि देखिएका छन्। संसदीय निर्वाचनको 2 महिना अगावै उम्मेद्वार सुनिश्चित भएका उम्मेद्वारहरू नागरिकको घरदैलो अभियानमा जुटिरहेका छन्। चुनाव प्रचार प्रसारलाई तीव्रता दिन थालेको छ। विशेष गरी स्थानीय तह निर्वाचनमा जसरी स्वतन्त्र उम्मेद्वारहरूले नतिजा दिए त्यसले गर्दाखेरि पनि आगामी संसदीय निर्वाचनमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको प्रतिस्पर्धालाई थप चासोपूर्ण मानिएको छ। यद्यपि निर्वाचनमा बाजी कसले मार्छ त्यो भने निर्वाचनताका नै थाहा हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा डेङ्गु संक्रमणका कारण मृत्यु हुनेको संख्या 29 पुगेको छ। 76 जिल्लामा डेङ्गु फैलिएको र हालसम्म 22,978 जनालाई डेङ्गु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हरेक वर्ष बढ्दो क्रममा रहेको डेङ्गुले यो वर्ष महामारीकै रूप लिएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 17,731 जनालाई डेङ्गु भएको छ। यसैबीच मन्त्रालयले सबैभन्दा धेरै संक्रमण फैलिएको जिल्लामा खोज र नष्ट गर अभियान चलाइएको जनाइएको छ। नेपालीहरूको महान पर्व दशैँ आउन अब 1 साता मात्रै बाँकी छ। दशैँ तिहार लगायतका ठुला चाडपर्व नजिकिएसँगै बजारमा दशैँको चहल पहल सुरु भएको छ। तर यो पटकको दशैँ पनि महँगीबाट अछुतो नहुने देखिन्छ। एक रिपोर्ट। नेपाली बजारमा सबैभन्दा बढी किनमेल र कारोबार हुने दशैँ तिहार अगाडिको समयमा नै हो। दशैँ र तिहारलाई लक्षित गरेर उपभोग्य वस्तु तथा सेवाको आयात ह्वात्तै बढ्ने गर्दछ भने व्यवसायीहरू कारोबारका लागि यही मौकाको प्रतीक्षामा हुन्छन्। सरकारी र निजी क्षेत्रदेखि साना ठुला सबै व्यापारीहरूले उपभोक्तालाई लक्षित गर्दै सुपथ मूल्य पसलदेखि स्टक क्लियर गर्न विभिन्न अफर ल्याएर ग्राहक आकर्षित गर्न थालेका छन्। दशैँ नजिकिएसँगै बजारमा चहल पहल सुरु भइसकेको छ। सुपथ खाद्यान्न पसलदेखि लत्ता कपडा हुँदै सबै खाले बजारमा किनमेल गर्न आम सर्वसाधारणको भिड लाग्न थालेको छ। आम सर्वसाधारण दशैँ लक्षित गर्दै दैनिक उपभोग्य वस्तुको किनमेलमा जुटेका छन्। असोज 1 गतेदेखि सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा खाद्यान्न तथा अन्य उपभोग्य वस्तु किन्नेको संख्या हरेक दिन बढिरहेको छ। चाडबाडमा बजार मूल्य बढ्न नदिन तथा सर्वसाधारणको सहुलियतका लागि सरकारले यो वर्ष असोज 1 गतेदेखि कार्तिक 15 गतेसम्मका लागि देशका 41 जिल्लाका 45 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ। उपत्यकामा थापाथली, रामशाह पथ, नखु र सूर्य विनायक गरी 4 स्थानमा पसल सञ्चालनमा ल्याएको छ। उपत्यकाको हकमा अनलाइन मार्फत पनि सामान खरिद गर्न सक्ने व्यवस्था मिलाइएको छ। हामीले अब कार्तिक 15 गतेसम्म सञ्चालन गर्ने यो सहुलियत मूल्य पसलमा हाम्रो आउटलेटहरूमा आउन सक्ने एक्सिस हुनेहरू आउनुहोस्, आउन नसक्नेहरूले हाम्रो nepalfood.gov.np पोर्टललाई प्रयोग गर्नुहोस् र हामी घरमै हाम्रो खाद्यान्नहरू यही मूल्यमै छुटमै हामी उपलब्ध गराउँछौँ। तपाईँहरू निश्चिन्त हुनुहोस्, एकदम गुणस्तरीय खाद्यान्न छ, सस्तो छ। डेली हाम्रो 400 देखि 500 जना उपभोक्ता त हाम्रो यो थापाथलीको बिक्री कक्षमा आउनुहुन्छ भने अब अरू बाहिर 3वटा आउटलेटहरू पनि छ। त्यहाँ पनि कुनै आउटलेटमा 200 देखि 300 जना आउनुहुन्छ, कुनैमा 100 देखि 200 जना आउनुहुन्छ। राम्रो छ। उपभोक्ताहरूको चाहिँ सुझावहरू पनि हामीलाई दिनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाडबाड लक्षित गर्दै सञ्चालन गरेको सुपथ मूल्य पसलका कारण आम सर्वसाधारणले केही राहत महसुस गरेका छन्। सरकारले सञ्चालन गरेको खाद्यान्न जन्य सुपथ मूल्य बजार नियमित बजार भन्दा केही सस्तो र गुणस्तरीय समेत भएको उपभोक्ताहरू बताउँछन्। बाहिर भन्दा अलिक सस्तो छ, सुपथ मूल्य पाइरहेछ दशैँ तिहारले गर्दा। सस्तो पाउनु भयो? हजुर हजुर। कति जति सस्तो रहेछ? के रहेछ? सस्तो बाहिर भन्दा अलिकति जे सस्तै नै छ, राम्रो पनि छ। यहाँ अलि सस्तो छ,
5 रुपियाँ किलोको छुट दिएछ। 5 रुपियाँ छुट दिएको हुनाले अहिले बोराको तपाईँको चाहिँ नि अहिले सस्तो छ। 1500 बोराको 1512 रुपियाँ जस्तो पर्यो। तर समग्र बजारको अवस्था र बजार भाव सुनेर सर्वसाधारण अत्तालिने अवस्थामा छ। महँगिएका बजार मूल्यले खाद्यान्न लत्ता कपडा सबैको मूल्य आकाशिएको छ। अर्थात् यो वर्षको दशैं पनि महँगीबाट अछुतो छैन। ठिकै छ, अब के गर्नु, अब कपडा सपडा किन्ने, अब आफूले भाउ घटाउन सक्यो भने सस्तो पाइन्छ, होइन भने त मार्छ। पहिला त्यो 100-150 फरक मात्र, अरू के छ। अब बच्चाहरूलाई कपडा, मलाई उहाँलाई फ्यामिलीलाई त्यति नै हो। भन्न चाहिँ धेरै भन्नुहुन्छ, डिस्काउन्ट गऱ्यो भने चाहिँ मिल्छ। तर भन्न चाहिँ 2500 एउटै सामानको, तर 1200मा दिनुहुँदो रहेछ। सामानको रेट एकदम बढी भइरहेछ, पहिलाको भन्दा हाई प्राइजै छ। सामान्य मात्रै हो अहिले, अब भयो भने 2-4 दिनपछि होला भन्ने अपेक्षा गरिरहेछ। प्राइजले गर्दाखेरि अब पहिलाको भन्दा 200-300 पिसमै बढेको छ। 150-200-300 पिसमै बढिरहेछ। एउटै पाइन्टमा 200-300 बढे हेरी छ, महँगो छ। अब नेपाली पाइन्टहरूमा चाहिँ अब 150, अब भनौँ न 100 बढेको छ। चाइनिजमा चाहिँ अनि अलिक महँगै छ, झन् बढेर आएको छ। अब सबै महँगी बढ्यो, त्यही भएर होला नि कपडा नि महँगो भएको। कस्टमरले के भन्नुहुन्छ, पहिला दाममा खोज्न आउनुहुन्छ, पाइँदैन भन्छ, अब लानुहुन्छ, हामी पनि त्यही अब 150 नभए हारा दिन्छौँ। चाडपर्व नजिकिएका कारण व्यापारीहरू हौसिएका छन्। व्यापार केही बढ्न थालेकै छ, तर निरन्तर महँगी बढ्दै जाँदा त्यसको प्रभाव दशैं बजारमा पनि पर्ने गरेको छ। बजार भाउ अचाक्ली बन्दा महँगीको मारमा सर्वसाधारणको दशैं यो पटक पनि महँगीमय नै हुने प्रश्न छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँमा वर्षौंदेखिको समस्या बन्दै आएको सार्वजनिक शौचालयको अवस्था अझै पनि नाजुक नै छ। प्रत्येक निर्वाचनमा चुनावी एजेन्डा बन्ने यो मुद्दा जो कोहीले जिते पनि समाधान भने हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो अभियान सुरु गरे पनि त्यसले पूर्णता भने अझै पाउन सकेन। एक रिपोर्ट। काठमाडौँमा सार्वजनिक शौचालयको स्थिति दयनीय छ। सार्वजनिक शौचालयको दुरावस्था राजधानीवासीले देखे भोगेकै विषय हो। राजधानी काठमाडौँका अधिकांश व्यस्त क्षेत्रहरूमा सार्वजनिक शौचालय छैनन्। भएका शौचालय पनि व्यवस्थित नहुँदा यात्रीहरूले विगत वर्षौंदेखि यसको समस्या भोग्दै आइरहनु परेको छ। काठमाडौँ महानगरपालिकाभित्र सार्वजनिक शौचालय 59वटा छन्, तर जेनतेन 25वटा मात्रै सञ्चालनमा छन्। तर त्यो पनि निकै अव्यवस्थित छ। व्यवस्थापनको कमीले दुर्गन्धित शौचालयको अवस्था देखेर सर्वसाधारणले गुनासो गर्न छाडेका छैनन्। काठमाडौँको शौचालय भनेको त त्यहाँ नहुने व्यवस्थापन हुनु पर्यो, पुस्ने तौलिया हुनु पर्यो, त्यसपछि लिएर सिसा हुनु पर्यो हेर्दाखेरि, त्यसपछि पैसा उठाउँदाखेरि पनि नगरपालिकाले पैसा उठाइराखेको छ। एकदम चाहिँ अलिक खुसी लाग्नुपर्छ पैसा उठाउनेखेरि पनि। अब पैसा उठाएको छ, त्यहाँ व्यवस्थापन केही छैन, फोहोर छ, त्यसपछि लिएर कुनै किसिमको चाहिँ व्यवस्थापन छैन, त्यहाँ भित्र छिर्ने ठाउँ छैन, मान्छे बाटो छेकेर बसिरहेको हुन्छ, भारीहरू चाहिँ भित्र राखिरहेको हुन्छ। त्यसैले गर्दाखेरि यो शौचालय होइन अव्यवस्थित खालको फोहोर फाल्ने एउटा चाहिँ फोहोर फाल्ने र फोहोरलाई सङ्कलन गर्ने र मान्छेको चाहिँ एउटा सङ्क्रमण फैलाइदिने त्यो एउटा चाहिँ त्यो थलो बनेको छ। भएका शौचालय पनि सञ्चालनमा नहुने र अव्यवस्थित हुने हुँदा महानगरका यात्रीहरू जबरजस्ती शौच रोक्न विवश बन्ने गरेका छन्। स्मार्ट र महिला मैत्री शौचालयको कुरा उठाउने तर आम सर्वसाधारणले सफा शौचालयमा शौच गर्नबाट वञ्चित हुने स्थिति कसरी सिर्जना भइरहेको छ, सर्वसाधारणले जवाफ पाएका छैनन्। यहाँको शौचालय अब धेरै ठाउँमा बालेनको शौचालय भन्छ, तर खासै पाइएन। धेरै ठाउँ डुल्दै आइयो, व्यवस्थित चाहिँ खासै मैले भेटिनँ। त्यो के भन्छ, तर शौचालय चाहिँ यसो 5 मिनट जाने खालको, अलि कहीँ के भन्छ 10 मिनट पनि जान हुने लायकको चाहिँ छ, तर व्यवस्थित चाहिँ छैन। अहिलेसम्म मैले चाहिँ देखा घुम्या त्यस्तो व्यवस्थित भनेको अहिलेसम्म मैले चाहिँ भेटेको छैन। सार्वजनिक शौचालयलाई नै चुनावी मुद्दा बनाएर काठमाडौँको मेयर बनेको बालेन्द्र शाहले सुरुका दिनमा ठुलै आश जगाए। नगरसभाको पहिलो बैठकमा नै प्रमुख विषय बनाएका उनले रेस्टुरेन्ट, बैंक लगायतका ठुला व्यापारिक भवनका शौचालयलाई सार्वजनिक बनाउने अभियान पनि थालेका थिए। तर पनि समस्या जिउका त्यौँ छ। निजी शौचालयलाई सार्वजनिक शौचालय बनाउने अभियान चलाएको महानगरले भएकै शौचालयको उचित व्यवस्थापन र सुधारमा भने ध्यान दिएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले कब्जा गरेका युक्रेनका केही क्षेत्रमा जनमत सङ्कलन सुरु भएको छ। रुसको भाग बन्ने वा नबन्ने विषयलाई लिएर नागरिकको मत सङ्कलन सुरु भएको बीबीसीले जनाएको छ। मतदान 5 दिनसम्म चल्नेछ। रुसले युक्रेनको कुल भूमिको 15% जनमत सङ्कलन गर्ने जनाएको छ। रुसको यो कदमलाई लिएर युक्रेन र पश्चिमा देशहरूले चर्को आलोचना गरेका छन्। अमेरिका, जर्मनी र फ्रान्सले रुसी योजना अनुसारको गैर-कानुनी जनमत सङ्ग्रहबाट आउने परिणामलाई अस्वीकार गर्ने घोषणा गरेका छन्। नेटो सैन्य गठबन्धनले पनि रुसी योजनाको आलोचना गरेको छ। अब पालो खेल समाचारको। लिभरपुलका समर्थकहरूले युइएफए विरुद्ध मुद्दा हाल्ने भएका छन्। च्याम्पियन्स लिगको फाइनलमा युइएफको व्यवस्थापनको कमजोरीका कारण मानसिक पीडा भोगेको भन्दै समर्थकहरूले मुद्दा हाल्ने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पेरिसमा भएको रियल म्याड्रिड र लिभरपुल बीचको फाइनलको व्यवस्थापनलाई लिएर युरोपियन फुटबलको नियामक निकायको आलोचना समेत भएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावी प्रचार प्रसारमा निस्कने बेला सत्ता गठबन्धन भाग बन्जाकै कसरतमा सबै तयारी सकेर एमाले मैदानमा होमियो। स्वतन्त्र दाबी गर्ने उम्मेद्वार मतदाताको घर दैलोमा व्यस्त। कांग्रेसभित्र फरक धारको व्यवस्थापन देउवाका लागि चुनौती बन्दै। समानुपातिक सूची सच्याउन शेखर पक्षद्वारा खबरदारी। 40% नपाए विद्रोह गर्ने धम्की। डेङ्गी संक्रमणका कारण मृत्यु हुनेको संख्या 29 पुग्यो। 22,988 जना संक्रमित। धेरै फैलिएको जिल्लामा डेङ्गु नष्ट अभियान चलाइएको मन्त्रालयको भनाइ। चाडपर्व नजिकिएसँगै बजारमा चहल पहल बढ्यो। अत्यावश्यक सामग्रीमा व्यापारीको मनोमानी। नियमनकारी निकायको अनुगमन कर्मकाण्डी मात्रै। र युक्रेनका केही क्षेत्रमा रुसद्वारा जबरजस्ती जनमत सङ्कलन सुरु। रुसको भाग बन्ने वा नबन्ने विषयमा मत विभाजन हुने पश्चिमा देशहरूद्वारा चर्को असन्तुष्टि। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।